Hello G, my name is Phul and I used to travel a lot for work. But this story is not about traveling. This is all about my Dasai vacation. नखरी भाइ अलराइट आज चाहिँ धेरै पछि हैन आज भिडियो बनाइरहेको छु अहिले चाहिँ म चाहिँ यता पिङ खेल्ने ठाउँमा छ हाम्रो गाउँको लगभग 2 वर्ष भयो होला मैले पिङ नखेलेको आज खेलेको फर्स्ट दिन हैन अब हेरौँ पिङसिङ खेलौँ अनि एकछिन बस्छौँ अनि त्यसपछि हामी चाहिँ मेबी ब्याक टु होम अनि चाहिँ यता खेलिरहेको छ अनि बत्ती पनि बालेको छ त्यही भएर क्लियर देखिरहेको छ भिडियो बनाउनु पनि मजा आइरहेछ अलिअलि भिडियो बनाऊँ अनि त्यसपछि चाहिँ सोही अहिले चाहिँ म चाहिँ हाम्रो गाउँको यता माथि वाका भन्ने ठाउँमा छु आज चाहिँ यो चाहिँ नेक्स्ट डे अनि अहिले चाहिँ हामी चाहिँ यो कलर गरिरहेको छ यो स्तुपाहरू कलर गरिरहेको छ एउटा त्यो चाहिँ माथिको टपको चाहिँ सक्यो हैन त्यो चाहिँ गयो मान्छेहरू खाना खान गएको छ सबैजना अहिले अरू चाहिँ हामी चाहिँ यो टपको गरिरहेको थियौँ अलिकति लतर पतर भयो कि हैन त्यही भएर अब यहाँतिर यो बिचको लाउन बाँकी छ अनि अलिअलि मिलाउनु पर्छ लाउँदैछु अझै छ टन्नै हैन तलसम्म छ अब लाएर चाहिँ हेरौँ के हुन्छ अनि यता हेर्दा चाहिँ यस्तो दामी देख्छ चाहिँ गोप्रोले भन्दा नि यतै सुपर भ्यूमा भयो हैन म मोबाइलबाट वाइपमा देखाउँछु यस्तो दामी देख्छ यस्तो खतरा छ कि हैन पिङ पिङ छ बादल नि आइरहेछ त्यही होला हामीले चाहिँ यस्तो माथि टपको चाहिँ लाएर भ्यायौँ हैन अब यो लास्ट बाँकी छ अनि यो तलको लाएर चाहिँ दुईजना आउँदैछ पछाडि छन् अनि हाम्रो चाहिँ दुईटा अब यो त्यो र यो गरेर दुईटा हो त्यो सकिसक्यो अब यो मात्र बाँकी छ अब यो लास्ट एउटा लाउँछु अनि तलतिरको चाहिँ मेबी भोलि ल्याउँछ होला हैन भोलि चाहिँ आई थिङ्क मेरो भ्याकेसन सकिन्छ भोलिबाट आजैबाट सकिनु पर्ने हो तर आज खेर केही छैन आज गएन कलेज पनि अलिकति आज आई थिङ्क अफ छ जस्तो लाग्छ केही कारणले गर्दा हैन अनि त्यही भएर चाहिँ अब यो एउटा लाम अनि त्यसपछि हामी मेबी काठमाडौँ ब्याक हुनुपर्छ अनि काठमाडौँमै भेट्नुपर्छ होला अब तलतिरको चाहिँ भोलितिर लाउनुहुन्छ उहाँहरूले हैन अब म चाहिँ यो एउटा लाउँछु अनि त्यसपछि ब्याक टु होम गाउँको होम अनि त्यसपछि विल गो ब्याक टु काठमाडौँ टुमरो यतातिर यो अलिकति ब्राइट देखिरहेको चाहिँ नयाँ पेन्ट हो यो चाहिँ पुरानो फेडेड आउ चाहिँ पुरानो पेन्ट हो ल अब चाहिँ आज चाहिँ सक्यो हैन हाम्रो चाहिँ 1 2 3 4 5 6वटा सकायो माथिको चाहिँ 6वटै सक्यो यो टुप्पा टुप्पा चाहिँ हैन अरू पुरै त्यो फुल गर्न चाहिँ पाएको छैन फुल गर्न चाहिँ भोलि मात्र गर्छ होला अहिले चाहिँ म चाहिँ जाँदैछु अब भाइले चाहिँ उता बाइक लिएर आउँछ तल हैन कार हुन्छ नि त त्यहाँ बाटो लास्टै नराम्रो रहेछ अनि आउँदाखेरि नि त्यो नराम्रो भएर अब तल भेटौँ अनि त्यसपछि अहिले चाहिँ जाऊँ हैन अब म तल गएर गुम्बाको तल जान्छु अनि त्यसपछि भेट्नुपर्छ है त
you? I'm in love with. And are you?